परमेश्वरका दैनिक वचनहरू। परमेश्वरले मानव जातिको जीवनको निम्ति सृष्टि गर्नुहुने आधारभूत वातावरण। 5. वायु प्रवाह। पाँचौ कुरा के हो? यो कुरा हरेक व्यक्तिको प्रत्येक दिनसँग घनिष्ठ रूपमा सम्बन्धित छ। मानव जीवनसँग यसको सम्बन्ध यति नजिक छ कि यसको अभावमा मानव शरीर यस भौतिक संसारमा बाँच्नै सक्दैन। यो वायु प्रवाह हो। सायद यो वायु प्रवाह भन्ने नामपदलाई सुन्ने जो कोहीले पनि यसलाई बुझ्न सक्छ। त्यसो भए वायु प्रवाह के हो त? वायु प्रवाह भनेको त वायुको बहने चाल त हो नि भनेर तिमीहरू भन्न सक्छौ। वायु प्रवाह मानव आँखाले देख्न नसकिने हावाको बहाव हो। यो ग्यासहरू चल्ने एक तरिका पनि हो। तापनि यस कुराकानीमा वायु प्रवाहले मुख्य रूपमा केलाई जनाउँछ त? मैले भन्ने बित्तिकै तिमीहरूले बुझ्नेछौ। पृथ्वीले आफू घुम्दा पर्वत, समुद्र र सृष्टिका सबै थोक बोक्छ र यो घुम्दा गतिसहित घुम्छ। तैले यस घुमाइलाई महसुस गर्न नसके तापनि पृथ्वीको परिक्रमा अस्तित्वमा छ। यस परिक्रमाले के पैदा गर्छ? जब त दौडन्छस्, तेरा कानको छेउबाट हावा बहँदैन र? यदि त दौडिँदा हावा उत्पन्न हुन्छ भने पृथ्वीले परिक्रमा गर्दा बतास किन चल्दैन र? जब पृथ्वीले परिक्रमा गर्छ, सबै थोक चलायमान हुन्छन्। पृथ्वी आफै चलायमान छ र यसले निश्चित गतिमा परिक्रमा गरिरहेको छ र यसमा भएका हरेक थोक पनि निरन्तर वृद्धि र विकास भइरहेका छन्। यसर्थ कुनै निश्चित गतिको चालले स्वाभाविक रूपमा वायु प्रवाह उत्पन्न गर्छ। वायु प्रवाहको बारेमा मैले भन्न खोजेको अर्थ यही हो। यस वायु प्रवाहले मानव शरीरलाई केही हदसम्म प्रभाव पार्दैन र? तुफानलाई नै लियौं। सामान्य तुफानहरू त्यति शक्तिशाली हुँदैनन्, तर जब तिनीहरू आउँछन्, मानिसहरू सिधा खडा हुन पनि सक्दैनन् र तिनीहरूलाई बतासमा हिँड्न कठिन हुन्छ। एक पाइला चाल्न पनि कठिन हुन्छ र केही मानिसहरूलाई त यसले हिँड्नै नसक्ने गरी कुनै कुरामा चेप्ट्याएर राख्छ। वायु प्रवाहले मानव जातिलाई प्रभाव पार्ने तरिका मध्ये एउटा यही हो। यदि सारा पृथ्वी समथर जमिनले ढाकेको भए, पृथ्वी र सबै थोकले परिक्रमा गर्दा मानव शरीरले त्यसबाट उत्पन्न वायु प्रवाहलाई पूर्ण रूपमा धान्न नसक्ने थियो। यस्तो परिस्थितिप्रति प्रतिक्रिया जनाउन अत्यन्तै कठिन हुन्छ। यदि वास्तवमा यस्तै हुँदो हो त यस्तो वायु प्रवाहले मानव जातिमाथि हानि मात्र पुर्याउँदैनथ्यो, यसले त पूर्ण विनाश नै गर्ने थियो। मानव यस्तो वातावरणमा बाँच्न सक्ने थिएन। यसैले परमेश्वरले त्यस्तो वायु प्रवाहको समाधानको निम्ति विभिन्न भौगोलिक वातावरणहरू बनाउनुभयो। विभिन्न वातावरणमा वायु प्रवाह कमजोर हुन्छ, यसको दिशा परिवर्तन हुन्छ, यसको गति बदलिन्छ र यसको तागत हेरफेर हुन्छ। त्यसैले मानिसहरूले पर्वत, ठूला हिमशृङ्खला, समथर जमिन, पहाड, बेसी, उपत्यका, पठार र ठूला नदीहरू जस्ता फरक फरक भौगोलिक विशेषताहरू देख्न सक्छन्। यस्ता फरक फरक भौगोलिक विशेषताहरूको माध्यमद्वारा परमेश्वरले वायु प्रवाहको गति, दिशा र तागतलाई बदल्नुहुन्छ। यस विधिको माध्यमद्वारा
उहाँले वायु प्रवाहलाई परिवर्तन वा हेरफेर गरी उचित गति, दिशा र तागत भएको हावामा परिणत गर्नुहुन्छ, ताकि मानवले जिउनको निम्ति सामान्य वातावरण पाउन सकोस्। के यसको आवश्यकता छ? छ। यसो गर्नु मानवको लागि कठिन देखिन्छ, तर परमेश्वरको निम्ति यो सजिलो छ, किनकि उहाँले सबै कुराहरूको अवलोकन गर्नुहुन्छ। उहाँको निम्ति, मानवको निम्ति सुहाउँदो वातावरणको सृजना गर्न यो भन्दा सरल वा सहज हुने थिएन। यसैले परमेश्वरले सृजना गर्नुभएको यस्तो वातावरणमा उहाँको सृष्टिभित्रका हरेक कुराहरू अपरिहार्य छन्। हरेक कुराको अस्तित्वको मूल्य र आवश्यकता छ। तथापि शैतान वा भ्रष्ट पारिएको मानव जातिले यस सिद्धान्तलाई बुझ्दैन। तिनीहरूले निरन्तर पर्वतहरूलाई समथर जमिनमा परिवर्तन गर्ने, गल्छीहरू पुर्ने र सिमेन्टको जङ्गल सृजना गर्नको निम्ति समथर जमिनमा गगनचुम्बी महलहरू बनाउने व्यर्थको सपना देख्दै विनाश, विकास र शोषण गर्ने काम गरिरहन्छन्। परमेश्वरको के आशा छ भने उहाँले तिनीहरूको निम्ति तयार पार्नुभएको यो सबैभन्दा सुहाउँदो वातावरणमा मानव जाति खुसीसाथ बाँच्न, खुसीसाथ वृद्धि हुन र हरेक दिन खुसीसाथ बिताउन सकोस्। यसैले मानव जाति बस्ने यो वातावरणलाई व्यवहार गर्ने कुरामा परमेश्वरले कहिल्यै पनि लापरवाही गर्नुभएको छैन। तापक्रमदेखि लिएर वायुसम्म, ध्वनिदेखि लिएर ज्योतिसम्म परमेश्वरले जटिल योजना र बन्दोबस्तहरू गर्नुभएको छ, ताकि मानिसहरूका शरीर र तिनीहरू बाँच्ने वातावरणलाई प्राकृतिक परिस्थितिहरूले बाधा नदेओस्। बरु यसको सट्टा मानव जाति सामान्य तवरले अन्य कुराहरूसँग सामञ्जस्यपूर्ण सह अस्तित्वमा जिउन र वृद्धि हुन सकोस्। यी सबै कुराहरू परमेश्वरले यावत थोक र मानव जातिको लागि उपलब्ध गराउनु भएको छ।